चिकित्सा पद्धतिमा आयुर्वेद चिकित्साको अहम भूमिका रहेको छ। यो चिकित्सा पद्धति पूर्वीय समाजमा मानव सभ्यताको विकाससँगै अनुन्याश्रित सम्बन्ध कायम गर्दै विकसित हुँदै आएको छ। आयुर्वेद चिकित्सा पद्धति अहिले विश्वभरि नै लोकप्रिय बन्दै गइरहेको छ। परम्परागत आयुर्वेदिक उपचार पद्धति नेपालको आफ्नो पहिचान, गर्व र स्वाभिमान हो। पछिल्लो पटक जनशक्ति र प्रविधि दुवैमा नेपालको आयुर्वेदिक स्वास्थ्य सेवा निकै भरपर्दो बन्दै गइरहेको छ। आयुर्वेदिक पद्धतिबाट उपचार गर्दै आइरहेको ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 लुबुमा रहेको एउटा संस्था हो पशुपतिश्वर आयुर्धाम प्राइभेट लिमिटेड। विक्रम सम्मत 2076 साल चैत 2 गतेबाट सञ्चालनमा आएको यस स्वास्थ्य संस्थाले आयुर्वेदिक पद्धतिबाट गुणस्तरीय र प्रभावकारी रूपमा उपचार सेवा प्रदान गर्दै आएको छ। हाम्रो यस प्रणालीबाट चाहिँ तपाईको सेवा सुविधाहरू अब डाक्टर सेवाहरू छन्। हाम्रो अकुपञ्चरहरू, स्पेसल्ली पाइल्सको छारसूत्रहरू, पाइल्स रोगको लागि, पाइल्स फिसर फिस्टुलाहरूको लागि भयो। अनि त्यसपछि तपाईको आयुर्वेद थेरापीहरू, अकुपञ्चर, अनि तपाईको पञ्चकर्महरू, सम्पूर्ण सेवा तथा सुविधाहरू हामीले दिइरहेछौँ। फिजियोथेरापी भयो, अब तपाईको अरू सबै रोगहरूको लागि तपाईको अब हाड जोड्नी तथा नसा सम्बन्धीको रोगहरू भयो, सबै रोगहरूको लागि हामीले उपचार गर्दैछौँ। वरिष्ठ डाक्टरहरूबाट हाम्रो चेक जाँच तथा उपचार औषधि भइरहेछ। आयुर्वेदमा अझ अब भन्नुपर्दा तपाईको पहिला भन्दा अहिले यो कोरोना अवस्थादेखि लिएर आयुर्वेद अलिकति माथि एक पाइला अगाडि हिँडेको अवस्था छ पहिला भन्दा पनि। अब अझै पनि सम्बन्धित निकायहरूले राम्रोसँग ध्यान दिनुभएको छैन। अझै पनि ध्यान दियो भने आयुर्वेदबाट धेरै किसिमका रोगहरूको राम्रोसँग निर्मूल हुने गरेर नै उपचार हुन्छ। सम्बन्धित निकायहरूले चाहिँ अब ध्यान दिनु पर्यो। अब सेवा सुविधाहरूको लागि ध्यान दिनु पर्यो। अब जस्तै ट्रेनिङहरूदेखि लिएर हरेक चिजहरू हामीले उपलब्ध गराउन सक्छौँ। हामीलाई साथ र सहयोग स्थानीय निकाय तपाईको सम्बन्धित निकायहरूले गर्नुभयो भने हामी यसैबाट पनि अझै अगाडि जान्छौँ भन्ने सोच छ मेरो। अब हाम्रो ओपनिङ भएदेखि के भयो भने चाहिँ चैतको 2 गते हाम्रो ओपनिङ भएको थियो। लगभग चैतको 11-12 गतेबाट लकडाउन भयो। अलिकति त्यसले गर्दा अलिकति समस्या भयो। तपाईको जति मान्छेहरूले थाहा पाउनु पर्ने त्यति हाम्रो प्रचार अलिक कम भइरहेको थियो। तपाईको अब त्यति मान्छे थाहा भएन, बाहिर निस्किन। लगभग अझै पनि कोरोनाकै अब हुनै छ। त्यसले गर्दा तपाईको अझै पनि हामीले चाहिँ अब सबैतिर चाहिँ यो भनौँ न पर्चाहरू दिएर तपाईको हामी यहाँ आएर बसेका छौँ सेवा सुविधाको लागि भनेर हामीले खबरहरू गरिरहेका छौँ। तर आउनुभएको बिरामीहरूले चाहिँ एकदम सन्तोष नै हुनुहुन्छ। सबैजना हाम्रो डाक्टरहरूदेखि लिएर होइन सबैसँग सेवाहरूलाई हेरेर चाहिँ सन्तुष्ट हुनुहुन्छ। अनि बिरामीहरूले चाहिँ अब तपाईँको राम्रो सेवा सुविधा पाइरहनु भएको छ। समस्याहरू त भयो हाम्रो तपाईँको लगभग केही समय हामीले पनि बन्द गऱ्यौँ। तर पछि आएर चाहिँ आयुर्वेद सेक्टरले चाहिँ तपाईँको उतैबाट हाम्रो सङ्घहरूबाट भयौँ। हामी आयुर्वेदमा चाहिँ अब यसले चाहिँ जस्तै अब गिलोयहरू भयो, गुर्जुको लहराहरू भन्छौँ हामी, तिनीहरूले गर्दा चाहिँ कोरोनाको लागि धेरै राम्रो भइरहेछ। अब हामी चाहिँ आयुर्वेदबाट चाहिँ हामी अगाडि बढौँ भनेपछि हामीले कोरोनामा पनि हामीले सहजताहरू अपनाएर खोलि नै रहेथ्यौँ। अब धेरै कोरोनाको बिरामीहरू पनि आउनुभएको थियो। उहाँहरूलाई पनि तपाईँको औषधि उपचार नै गर्दै हामी अगाडि बढिरहेको थियौँ। अब तपाईँको अरू त त्यस्तै थियो। ठिकै छ भनौँ। अब चुनौतीहरू त छ नै पनि, अझै पनि छ। राम्रै भइरहेछ भनौँ न। कुनै साइड इफेक्ट नभएका हानिरहित आयुर्वेदिक चिकित्सा विधि तथा आयुर्वेदिक औषधिहरूलाई प्रयोग गर्दै बिरामीहरूको उपचार गर्दै आएको छ। स्वास्थ्यका लागि आयुर्वेदिक उपचार पद्धति निकै उपयोगी हुन्छ। यस आयुर्वेदिक स्वास्थ्य संस्थामा दक्ष अनुभवी विशेषज्ञ चिकित्सकहरूबाट स्वास्थ्य परीक्षण गरेर आयुर्वेदिक चिकित्सा पद्धतिबाट उपचार गर्ने गरिएको छ। यस स्वास्थ्य संस्थाले पाइल्स, फिसर, फिस्टुलाको साथै उच्च रक्तचाप, मधुमेह, हाड जोड्नी तथा नसा सम्बन्धी रोग, यौन रोग, छाला रोग, महिला सम्बन्धी रोग, ग्यास्ट्रिक, गानो गोला, दम, बात, तनाव, अनिन्द्रा, डिप्रेसन, अल्सर, कब्जियत लगायतका रोगको उपचार गर्दै आइरहेको छ। यस संस्थाले अन्य चिकित्सा पद्धतिमा
लाखौं खर्च गर्दा पनि रोग निको हुन नसकी दिक्क बन्न पुगेकाहरूलाई आयुर्वेदिक उपचार विधिबाट उपचार गरी निको पार्दै आएको छ। यहाँ वाष्प स्नान, शिरोधारा, मसाज, अकुपञ्चर, पञ्चकर्म लगायत आयुर्वेद सेवाहरू पनि उपलब्ध छन्। यस पशुपतेश्वर आयुर्धाम प्राइभेट लिमिटेडको उपचार सेवाबाट विशेष गरी लुबु, लामाटार, ढुङ्गिन, लाकुरी भन्ज्याङ लगायत आसपासका बासिन्दाहरू लाभान्वित बन्न पुगेका छन्। कोरोना कोभिड-19 आयो त्योभन्दा अगाडि र अहिले हेर्ने दृष्टिकोणमा चाहिँ धेरै नै भास्ट डिफ्रेन्स छ। पहिला चाहिँ मान्छेहरूले यो आयुर्वेदलाई चाहिँ सामान्य झारबुटी हैन सामान्य झारपट्टि कुटेर खुवाउँछन् भन्ने थियो। तर जब कोरोना आयो, कोरोनामा त्यो इम्युनिटी बुस्टर भनेर जब आयुर्वेदले निकाल्यो, यसमा चाहिँ आयुर्वेद विभागले पनि निकालेको छ, विभिन्न कम्पनीहरूले पनि निकालेको छ र प्रायः जस्तो कोभिड-19 चाहिँ इम्युनिटी बुस्टर औषधि चाहिँ आयुर्वेदमा छ है, आयुर्वेदमा केही न केही चाहिँ छ अब भन्ने चाहिँ जब कोभिडले मानसमा चाहिँ त्यो ल्यायो, त्यसपछि चाहिँ आयुर्वेदमा चाहिँ अलिकति फ्लो बढी छ। वास्तवमा भन्दाखेरि चाहिँ आयुर्वेद चाहिँ सबैको भान्सामै नै हुन्छ। प्राय बुढाबुढी सबैलाई पनि आयुर्वेदको बारेमा थाहा छ। तर राज्यको नीति यस्तो छ कि हैन, राज्यको नीति चाहिँ एलोपेथी जुन चाहिँ मोडर्न साइन्सबाट आउँछ त्यसमा चाहिँ बढी छ र लगानी पनि त्यसमै बढी छ। लगभग 10% को ब्यालेन्स हामीलाई त्यसरी आउँछ। त्यसले गर्दा पनि आयुर्वेद चाहिँ अलि पछि परेको हो। अनि त्यो 10% मा नै अब कर्मचारीको तलब यहाँ यताउता फर्चुल खर्चमै बित्छ। अनि प्रचारको लागि नहुने हैन, अब अरू जस्तो अब हाम्रो आयुर्वेदमा भौतिक पूर्वाधार नहुने हैन, अब त्यस्तै छ। आयुर्वेदमा औषधिहरू पनि कमी हुने, नेपाल गभर्नमेन्टले दिने चाहिँ हैन, त्यस्तोमा चाहिँ फरक पर्छ। यो चाहिँ मेन कुरा चाहिँ नेपाल सरकारबाटै नीति र नियमहरू बनाएर आउनुपर्ने हुन्छ। अझै दुईटालाई मर्ज गरेर हैन, कुनै जुन पनि पद्धति छ, हेमोपेथी, आयुर्वेदिक, एलोपेथिक, अरू कुनै पद्धति छ, त्यो पद्धतिलाई चाहिँ समग्रमा चाहिँ विकास गर्न चाहिँ राज्यले एउटा नीति बनाउनु पर्छ र त्यो नीति अनुसार चाहिँ गरियो भने चाहिँ केही प्रोसेस चाहिँ हुन्छ, प्रोग्रेस चाहिँ हुन्छ। यो क्षेत्रमा चाहिँ यो पशुपति आयुर्धाम पहिलो क्लिनिक भएर आएको छ र यसले गर्दाखेरि चाहिँ यहाँको बासिन्दाहरू चाहिँ यहाँबाट टाढा धाउनु पर्ने होला भएको छैन। 1 वर्षदेखिबाट म यहीँ कार्यरत छु हैन। त्यसले गर्दाखेरि चाहिँ मानिसमा चाहिँ यो एरियाको मानिसमा चाहिँ अब नजिकै आयो, नजिकै आयुर्वेद आयो, हामी टाढा जानु परेन, यहीँ रोगको उपचार हुने भयो भनेर चाहिँ अलि पुरानो रोगहरूको मान्छे चाहिँ धेरै नै आउनुहुन्छ यो एरियाको। अब यो चाहिँ पुरानो पद्धति हो। अब पुरानो पद्धतिबाट चेकअप गर्दाखेरि चाहिँ मान्छेकोमा हेर्ने दृष्टिकोण चाहिँ अलग हुँदो रहेछ हैन। पहिला चाहिँ अब हामी नाडी छामेर नाडी विद्याबाट गर्थ्यौँ, अहिले नाडी छामेर होइन, अहिले चाहिँ एक्सरे गराउनु पर्ने हुनसक्छ। ल्याब गरेपछि मात्र मान्छेलाई चाहिँ प्रुफ चाहियो क्या, पेपर प्रुफ चाहिने हुन्छ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ केही कुरा मोडर्नसित सम्बन्धी गरेर जस्तै ल्याब, रेडियो हैन, अब सिटीहरू यिनीहरूकै रिपोर्ट अनुसार चाहिँ हामीले, तर उपचार चाहिँ आयुर्वेद औषधि चाहिँ आयुर्वेदबाट गर्छौँ। पछिल्ला वर्षहरूमा नेपालमा आयुर्वेदिक उपचार पद्धतिबाट उपचार गर्नेको संख्या धेरै नै बढेको छ। विभिन्न समस्याहरू भई अनेकौं अस्पताल धाएर पनि ठीक नभएर दिक्क भएकाहरूका लागि यो पशुपतेश्वर आयुर्धाम प्राइभेट लिमिटेड वरदान नै साबित भएको छ। यस स्वास्थ्य संस्थाको उपचार सेवा सरल, सुलभ र गुणस्तरीय रहेको छ। यस आयुर्वेदिक स्वास्थ्य संस्थाले विपन्न, असहाय र अशक्त नागरिकहरूलाई शुल्कमा छुटको समेत व्यवस्था गरेको छ। यस संस्थाको उपचार सेवा सरल, सुलभ हुनुका साथै स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको समाधान गर्दै आएकाले यसप्रति सबैको आकर्षण बढेको छ। पहिला भन्दा तपाईको अहिले चाहिँ निकै राम्रो छ। पहिला आयुर्वेद भन्ने बित्तिकै धुलो पिठो मात्र सोच्थ्यो मान्छेहरूले, तर अहिले आएर तपाईँको आयुर्वेद पनि मोडिफाई भएर हरेक औषधिहरू जस्तै झोलमा, सिरपमा, अब ट्याब्लेटहरूमा, हाम्रो क्याप्सुलहरूमा सबै फर्ममा उपलब्ध भइसकेको छ औषधिहरू। त्यसले गर्दा मान्छेहरूको आकर्षण पनि लगभग आयुर्वेदमा अहिले बढिरहेछ भनौँ। तपाईँको यो कोरोनाले गर्दा पनि हाम्रो एक पाइला अगाडि हिँडिरहेछौँ। त्यसले गर्दा पनि एक स्टेप अगाडि चाहिँ बढिरहेछ। मान्छेहरूको फोकस अब चाहिँ होइन, अब आयुर्वेदले पनि केही गर्दो रहेछ, आयुर्वेदले पनि हाम्रो शरीरलाई एकदम राम्रो गर्दो रहेछ भन्ने हिसाबमा अब इमर्जेन्सी नपरिकन अब हस्पिटल भन्दा पनि आयुर्वेदमा एकचोटि जाउँ
भन्ने एउटा कुरा चाहिँ यसले पनि सिकाएको छ। पहिला चाहिँ अब जे हुँदा पनि हस्पिटल धाउने त्यो थियो भनेपछि अहिले चाहिँ अब हस्पिटल भन्दा पनि अब हस्पिटलको औषधि एलोप्याथिक औषधिले अब साइड इफेक्टहरू निकै गर्छ भन्ने मान्छेहरूले बुझ्दै आएका छन्। अनि आयुर्वेदबाट चाहिँ तपाईँको साइड इफेक्ट एकदम थोरै पर्सेन्ट नहुने होइन, हुन्छ तपाईँको, तर एकदम कम साइड इफेक्ट हुने भएको भएर मान्छेहरूले अब बुझ्दै आएका छन्। अझै पनि यसको लागि तपाईँको सूचनाहरू यताउता गर्न हामीले चाहिँ बाँकी नै छ। सम्बन्धित निकायहरूले अब हाम्रो यो आयुर्वेद सम्बन्धी यो सम्बन्धी तपाईँको हाम्रो प्रचार प्रसारहरू हाम्रो तिनीहरू भयो भने अझै पनि हामीलाई सहजै हुन्छ भन्ने लाग्छ मलाई। अब चाहिँ हाम्रो 1 वर्ष लगभग आजले गर्दा 1 वर्ष भयो। यही अन्तरिक्षमा अब तपाईँको हामीले चाहिँ विभिन्न किसिमका सेवा सुविधाहरू निःशुल्क दिइरहेछौँ। ओपिडी सेवाहरू निःशुल्क छ। अनि त्यसपछि आएर हाम्रो ल्याबमा पनि तपाईँको हेरेर राम्रोसँग डिस्काउन्ट छ, 15-20% जति डिस्काउन्ट छ। त्यसपछि औषधिहरूमा पनि 15 देखि 20% हामीले डिस्काउन्ट दिएर वितरण गरिरहेछौँ। भनेपछि अब वृद्धहरूदेखि लिएर तपाईँको अशक्तहरूलाई हामीले त्यो अनुसारको सेवा सुविधा अझै पनि प्रदान गरिरहेछौँ। आज चाहिँ विशेष गरेर अब औषधिहरू पनि हामीले निकै मात्रामा औषधिहरू कम्पनीसँग अनुरोध गरेर निःशुल्क औषधिहरू पनि वितरण गरिरहेछौँ। अब यस्तै अब सबैको सपोर्ट साथ पाइयो भने पछि मैले अब यो अहिलेलाई लगभग सानो रूपमा खोलिरहेको छु। मैले क्लिनिक भयो, पछि बिस्तारै हस्पिटलको रूपमा म चाहिँ अगाडि बढ्न चाहन्छु। विभिन्न उपचार पद्धतिहरू विकसित भइरहेको अवस्थामा पनि सबैभन्दा पुरानो आयुर्वेदिक चिकित्सा पद्धतिलाई आधार मानि उपचार गर्दै आएको छ यस पशुपतेश्वर आयुर्धाम प्रालीले। आयुर्वेदिक चिकित्सा पद्धतिबाट प्राय सबै रोगको निदान सहज र सर्वसुलभ तरिकाले हुन्छ। आयुर्वेद उपचार पद्धति मात्र नभई जीवन पद्धति हो। आयुर्वेद विश्वमा अहिले प्रचलित सम्पूर्ण चिकित्सा पद्धतिको जननी हो। आयुर्वेद एक पूर्ण चिकित्सा हो। यदि तपाईहरू पनि विभिन्न स्वास्थ्य समस्याहरू भई अनेकौं अस्पताल धाएर पनि ठीक नभएर दिक्क हुनुहुन्छ भने यस पशुपतेश्वर आयुर्धाम प्राली लुबुलाई सम्झन सक्नुहुनेछ। टिभी टुडे हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनलाई मैले के भन्न चाहन्छु भने आयुर्वेद तपाईँको हाम्रो नेचुरल चिज हो, जुन चाहिँ हाम्रो प्राकृतिक जडीबुटीबाट बनेको औषधिहरू हुन्छ। सबैले एकचोटि चाहिँ प्रयोगमा ल्याइदिनु, एकचोटि गरिदिनुहोस्। एकचोटि आयुर्वेदिक कस्तो हुन्छ भन्ने थाहा नभएको मान्छेहरूले पनि एकचोटि आयुर्वेदमा छिर्दिनुहोस्। यहीँ आउनुपर्छ भन्ने छैन। हाम्रो साथीहरू हाम्रो धेरै ठाउँमा आयुर्वेद औषधिहरू पाइन्छ होइन, आयुर्वेदिक चिकित्सा पद्धतिहरू धेरै ठाउँमा छ। यसो एकचोटि गएर बुझिदिनुहोस् आयुर्वेदको बारेमा, आयुर्वेदलाई माया गरिदिनुहोस्। यसले साइड इफेक्टहरू हुँदैन। एकचोटि चाहिँ पक्कै पनि आयुर्वेदमा बुझ्नुहुन्छ भन्ने आश गर्छु। यस पशुपतेश्वर आयुर्धाम प्रालीले आयुर्वेदमा गुणस्तरीय सेवाका लागि कुनै कसर बाँकी राखेको छैन। आफ्ना सेवा सुविधालाई अझै विस्तार गर्दै लैजाने योजनामा छ यो संस्था। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफलता हासिल गर्दै अगाडि बढोस् यस पशुपतेश्वर आयुर्धाम प्राइभेट लिमिटेड।